को खास अर्थ के हो यो कि त्यो हो त्यसै गरी कुन अवस्थामा वाट प्रयोग गर्ने र कुन अवस्थामा विच प्रयोग गर्ने हामी यी सबै कुराहरू साथसाथै अरू महत्त्वपूर्ण कुराहरू पनि यस भिडियोमा सिक्नेछौँ इज इजको अर्थ हुन्छ छ अथवा हो हि इज हियर ऊ यहाँ छ हि इज हियर हि इज अ टिचर ऊ एक शिक्षक हो हि इज अ टिचर इजको नेगेटिभ फर्म हुन्छ इजन्ट इजन्ट भनेको इज प्लस नट इज नटको छोटकरी फर्म हो इजन्टको अर्थ हुन्छ छैन अथवा होइन शी इज ह्याप्पी उनी खुसी छैनन् शी इजन्ट ह्याप्पी एम एम को अर्थ हूं अथवा छु आई एम मोहन I am tall, एम मोहन आई I am tall, एम थम को नेगेटिव फॉर्म am not. याद गर्नुहोस् मैले यसलाई एमन्ट भनिनँ यसलाई मैले एम नट भने यसलाई एमन्ट भन्न मिल्छ कि मिल्दैन त हो यसलाई एमन्ट भन्न मिल्दैन यो एजन्ट जस्तो होइन यसलाई एम नट नै भन्नुपर्छ फेरि कुरो यसो छ है एम नटलाई क्वेस्चन ट्यागमा चाहिँ आर्ट भन्न मिल्छ क्वेसन ट्यागको बारेमा हामी अरू नै भिडियोमा सिक्नेछौँ एम नटको अर्थ हुन्छ छुइनँ छैन होइन आम नट चोर होइन आर यहाँ हेर्नुहोस् आरको छवटा अर्थहरू छन् हुन् छौ हौ छौ हौ यहाँ यी छवटै अर्थहरूका एक एक वाक्यहरू छन् यी वाक्यहरूलाई एक एक गर्दै हेरौ वे आर डान्सिङ उनीहरू नाच्दैछन् वे आर डान्सिङ आर उनीहरू गायक हुन् वे आर सिङ्गर्स वाट आर यु डुइङ तिमी के गर्दैछौ What are you doing? You are a good person. तिमी एक You are a good person. We are playing. हामीहरु खेल्दै We are playing. We are doctors. हमी डाक्टर हूं वी आर डॉक्टर्स आई को अर्थ हो अथवा मलाई आई एम एक गायक हूं आई एम सिंगर आई नीड दिस बुक मलाई यो किताब चाहिन्छ आई निड दिस बुक मी को अर्थ पनि मलाई नै हुन्छ सी लाइक्स मी उनी मलाई मन पराउँछिन् शी लाइक्स मी इट को अर्थ यो अथवा त्यो इट इज अ बुक Yoe kitab It is a book. Give it to me. Do Malaiu. Give it to me. Uni Waneko she ho. She is sad. Uni She is sad. शी भनेको स्त्री मान्छेलाई भनिन्छ आदर गरेर उहाँ पनि भन्न मिल्छ उहाँ दुखी हुनुहुन्छ शी इज स्याड हरको अर्थ हुन्छ उनको हरि इज हर फ्रेन्ड हरि उनको साथी हो हरि इज हर फ्रेन्ड भनेको हि इज डान्सिङ ऊ नाच्दैछ हि इज डान्सिङ पुरुष मान्छेलाई पनि आदर गरेर उहाँ नै भनिन्छ स्त्री जस्तै उहाँ नाच्दै हुनुहुन्छ हि इज डान्सिङ हेमको अर्थ हुन्छ उसलाई Like तिमी उसलाई मन पराउँछौ डु यु लाइक हेमीलाई भनिन्छ हामी वी आर इटिङ हामी वी खाँदैछौर इटिङ हामीलाई भनेको चाहिँ अस हो गेवेटुवास त्यो हामीलाई देउेस वे भनेको उनीहरू वे आर रिडिङ उनीहरू पढ्दैछन् वे आरङम भनेको चाहिँ उनीहरू पनि हुन्छ उनीहरूलाई पनि हुन्छ आम नट लाइक व्याम म उनीहरू जस्तो छैन आम नट लाइक व्याम सेन्डेट टु व्याम यो उनीहरूलाई पठाऊ सेन्ड it टु them. अब हामीहरू हेरौँ अर्थ हुन्छ एक अथवा एउटा This is a book. यो एक किताब हो This is a book. याद राख्नुहोस् अ भनेको कन्सोनेन्ट साउन्डको लागि मात्र युज गरिन्छ विस is अ book. बुक ब ब भनेको कन्सोनेन्ट हो त्यसैले अ बुक अर्को पनि हेरौँ गिभ मी अ फेन मलाई एउटा कलम देऊ फेन यसको पनि अ भनेको पनि कन्सोनेन्ट साउन्ड कन्सोनेन्ट साउन्डको लागि त अ भयो त्यसो भए भावल साउन्डको लागि चाहिँ के हुन्छ हो भावल साउन्डको लागि हुन्छ एन एनको पनि अर्थ एक र एउटा नै हो तर यो चाहिँ भावल साउन्डको लागि हो उदाहरण हेरौँ वेस इज एन अम्ब्रल यो एक छाता हो, हो। अम्ब्रल एन अम्ब्रल अम्ब्र अ भनेको वावल साउन्ड हो त्यसैले यसलाई एन अम्ब्रा भनियो यो भावल साउन्ड कन्सोनेन्ट साउन्ड अ र एनको बारेमा तपाईँहरूलाई कन्फ्युजन छ भने चिन्ता नलिनुहोस् भिडियो चाँडै आउँदैछ तर अब यो शब्द हेर्नुहोस् युनिभर्सिटी यसलाई अ युनिभर्सिटी भन्नुहुन्छ कि एन युनिभर्सिटी एकदम सही यसलाई भन्नुहुन्छ अ युनिभर्सिटी अगाडि यु भए तापनि यसको साउन्ड छ युनिभर्सिटी यु अगाडि युको साउन्ड आएको छ यु भनेको त कन्सोनेन्ट हो त्यसैले अ युनिभर्सिटी यो भावल साउन्ड कन्सोनेन्ट साउन्ड अर एनको बारेमा तपाईँहरूलाई कन्फ्युजन छ भने चिन्ता नलिनुहोस् भिडियो चाँडै आउँदैछ चा. अहिलेको लागि हामीहरू हेरौँ एनको अर्को वाक्य गिभ मि एन ओरेन्ज मलाई एउटा सुन्तला देऊ गि एन ओरेन्ज अब हामीहरू जाउँ वमा व भनेको यो अथवा त्यो यसको हामीहरू पहिलो वाक्य हेरौँ आई मलाई द किताब चाहिन्छ I need the book. यो र त्यो बाहेक व को आफ्नै विशेष प्रयोगहरू पनि छन् आर्टिकल सम्बन्धी भिडियो यही च्यानलमा आउँदैछ केही दिन प्रतीक्षा गर्नुहोस् र यस च्यानलमा भएका भिडियोहरू कुनै पनि नछुटाउनुहोला तपाईँहरूको अङ्ग्रेजीमा धेरै मद्दत पुऱ्याउने छन् सब्सक्राइब गर्न पनि नभुल्नुहोला अब हामीहरू जाउँ व को दोस्रो वाक्यमा शी लाइक द सङ्ग उनलाई यो गीत मन पर्यो सी लाइक द सङ यहाँलाई अङ्ग्रेजीमा हियर भनिन्छ ब्रिङ इट हियर त्यो यहाँ ल्याऊ ब्रिङ इट हियर व्या भनेको चाहिँ त्यहाँ किप इट व्या यो तेहाराख किप इट व्या वाइको नेपाली अर्थ हुन्छ किन वाइ डिज यु खल मी तिमीले मलाई किन बोलायौ वाइ डिज यु खल मी हुर्थ हुन्छ को हु आर यू तिमी को हाउ हाउको अर्थ हुन्छ कसरी हाउ डिज यु वेन तिमीले कसरी जित्यौ हाउ डिज यु वेन हाउको अर्को पनि अर्थ हुन्छ कस्तो हाउ आर यु तिमीलाई कस्तो छ हाउ आर यु हामीले दुईवटा अर्थ त ता सिक्यौं तर हाउको अर्थ कति पनि हुन्छ जस्तै हाउ लङ भनेको कति लामो हाउ फार भनेको कति टाढा इफ यदि इफ सी कम्स आई विल डान्स विथ हर यदि उनी आइन् भने म उनीसँग नाच्छु इफ सी कम्स आई विल डान्स विथ सौ सौ को अर्थ हुन्छ त्यसो भए सो so, हु आर यु त्यसो भए तिमी को हौ सो so, so, हु आर यु सोको अर्को पनि अर्थ हुन्छ kyo kasto this question is so hard yo prashna kasto garo this question is so hard arko shabda ho where where ko artha kaha where are you timi kaha where are you अब यो हेर्नुस् where else where else को Arukaha? where else can i find it Yo Arukaha कहाँ where else can i find it अब यो शब्द what what Karthahunsa? K what are you doing what are you doing what else aruke what else did you find Timile mila aruke pao what else did you find kun laibhaninza which which song did you like? Which song did you like? Which one? Kuntahi. Which one do you want? Which one do you want? तपाईँहरूले वाट र विचको फरक छुट्याउनु भयो त छुट्याउन सके पनि नसके पनि अब यहाँ हेर्नुहोस् यहाँ दुईवटा वाक्यहरू छन् द्यास इज योर फेभरेट फ्रुट र द्यास इज द क्यापिटल अफ नेपाल यी दुई द्यासहरूमा वाट लाग्छ कि विच लाग्छ एकचुली सोच्नु त तपाईँहरूले यदि वाट भन्नुभयो भने एकदमै सही हो यो हुन्छ वाट इज यर फेभरेट फ्रुट र वाट इज द क्यापिटल अफ नेपाल त्यसो हो भने अब यो हेर्नुहोस् विच फ्रुट डु यु लाइक म्याङ्गो और एप्पो र विच इज द क्यापिटल अफ नेपाल पोखरा कठमाण्डु यहाँ चाहिँ विच लागेको छ वाट लागेको छैन के फरक छ था? त माथि चाहिँ प्रश्न मात्र सोधेको छ तलकोमा चाहिँ प्रश्नमा चोइस दिएको छ सुरुको चोइस छ म्याङ्गो र एप्पल दोस्रो चोइस छ पोखरा र काठमाडु यसरी चोइस अथवा विकल्प हुँदा फेरि विच लाग्छ विच फ्रुट डु यु लाइक म्याङ्गो अर एप्पल अब यो पनि बुझिराख्नुहोस् यदि चोइस दिएको छैन प्रश्नमा तर अगाडि नै विकल्प छ भने पनि विच नै लाग्छ यो सुन्नुहोस् त तपाईँहरूको अगाडि एउटा स्याउ र एउटा आँप छ तपाईँ त्यो हेरेर आफ्नो साथीलाई सोध्नुहुन्छ विच फ्रुट डु यु वान्ट तिमीलाई कुन फल चाहियो त्यसमा तपाईँले विच फ्रुट डु यु वान्ट एन एप्पल और अ म्याङ्गो भन्नु पर्दैन किनभने विकल्प अगाडि नै छ यो कुरो याद राख्नुहोला ओर ओहरको अर्थ हुन्छ athawa rawa take my book or buy it yourself mero kitab lihu afekina. take my book or buy it yourself do you like me or him timi malai man parauchaau wa uslai do you like me or him no, kwartha na? china, hoina, aha. no, that wasn't me. hoina, na. no, that wasn't me. no, i haven't done it. aha, maile gare ko got china. no, i haven't done it.

That, that ko artha hunsa tio. That pen is yours. Tio kalam Timroho That pen is yours. That ko plural form hunsa those. Those ko artha ti Atawatini haru. Those girls are laughing. Tiketi haru haastei those girls are laughing. Aba yo our, our ko hunza hamru. It is our house. Yo hamru ghar It is our house. Ours pani hamru ne hunsa. That's ours. त्यो हम हो That's ours. Your, your को अर्थ हो तिम्रो अथवा तपाईं Is this your pen? के यो तिम्रो कलम हो Is this your pen? Theirs, को अर्थ हुन्छ उनीहरूको इट्स बेर्स यो उनीहरूको हो इट्स इट्स भनेको इट को छोटो रूप हो यसलाई तपाईँहरूले इट इज बेर्स पनि भन्न मिल्छ इट्स बेर्स माई माई भनेको मेरो that's my friend त्यो मेरो साथी हो that's my friend अब यहाँ रमाइलो कुरा सुन्नुहोस् यहाँ मैले द्याट्स माई फ्रेन्ड भने व्याट्स माई फ्रेन्ड यसको अर्थ के लाग्यो त्यो मेरो साथी हो तर मैले यसमा माईलाई स्ट्रेस दिएको भए के अर्थ हुन्थ्यो त सुन्नुहोस् त व्याट्स माई फ्रेन्ड मैले यसरी भनेको भए चाहिँ यसको अर्थ हुन्थ्यो त्यो मेरो साथी हो तेरो साथी होइन त्यो त्यो मेरो साथी हो द्याट्स माई फ्रेण्ड देख्नुभयो त एउटा शब्दको स्ट्रेसले अर्थ नै भिन्न भयो व्याट्स माई फ्रेण्ड भन्यो भने, भने त्यो मेरो साथी हो व्याट्स माई फ्रेन्ड भन्यो भने, भने त्यो मेरो साथी हो तिमीहरूको होइन त्यस्तो अर्थ लाग्छ टु टू को अर्थ हुन्छ लाई गिभ इट टु हर यो उनलाई देऊ गि इट टु हर हरूको अर्को अर्थ हुन्छ सम्म ड्र लाइन फ्रम भ्या टु हियर त्यहाँदेखि यहाँसम्म धर्क तान ड्र लाइन फ्रम भ्याट टु हियर डु do. Do को अर्थ हुन्छ गर्नु यु हेभ टु डु it yourself. सेल्फ तिमीले यो आफै गर्नुपर्छ यु हेभ टु डु it yourself. सेल्फ फोर को अर्थ हुन्छ लागि डु इट फर मी यो मेरो लागि गर do it for me in in को अर्थ हुन्छ भित्र come in भित्र आउ come in out out भनेको बाहिर out भनेको in को विपरीत अर्थ पनि हो get out बाहिर जाऊ गेट आउट क्यान क्यान को अर्थ हुन्छ सक्छु आई क्यान स्पिक इङ्लिस म अङ्ग्रेजी बोल्न सक्छु आई क्यान स्पिक इङ्लिस र तपाईँहरू पनि अङ्ग्रेजी बोल्न सक्नुहुन्छ अल अफ यु क्यान स्पिक इङ्लिस धेरै प्र्याक्टिस गर्नुहोस् यस च्यानलमा भएका कुनै भिडियो पनि नछुटाउनुहोस् तपाईँहरूको अङ्ग्रेजी अवश्य राम्रो हुनेछ आजको लागि यति नै टेक केयर एन्ड हेभ a गुड डे